नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। न्यायालयमा देखिएको समस्या समाधान गर्न सरकारवाला पक्षहरूबीच एकीकृत अवधारणा बनाउन नेकपा एकीकृत समाजवादीको अपील। पार्टीको आइतबार सम्पन्न केन्द्रीय कमिटिको बैठकद्वारा सर्वोच्च अदालतमा देखिएको विवाद विषयमा चाँडै गठबन्धनको साझा धारणा बनाउने जानकारी। न्यायालयमा देखिएको समस्याले शक्ति पृथकीकरणको सिद्धान्त खलबलिने स्थितिमा पुगेको निष्कर्ष। 2 दिनसम्म चलेको केन्द्रीय कमिटिको बैठकमा विभिन्न संगठनका निर्माण योजना पनि प्रस्तुत। हालै पेट्रोलियम पदार्थ तथा खाना पकाउने एलपी ग्यासमा गरिएको मूल्यवृद्धि यथाशीघ्र फिर्ता गर्न पनि सरकारसँग माग। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पदच्युत गर्नुपर्ने अपरिहार्यता रहेको नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठको भनाई। प्रधान न्यायाधीश जबरालाई पदच्युत गर्नुपर्ने अपरिहार्य अवस्थामा पुगिएको अध्यक्ष श्रेष्ठद्वारा जानकारी। जबरा रहुन्जेल न्यायपालिकालाई सुधार गर्न नसकिने भएकाले बारले राजीनामा माग गरिरहेको स्पष्ट। प्रधान न्यायाधीश जबराले न्यायमा विचलन ल्याई न्याय प्रशासनलाई बर्बाद बनाएको श्रेष्ठको आरोप। प्रधान न्यायाधीशले न्यायालयलाई किन बेचको वस्तु बनाएको समेत श्रेष्ठको तर्क। कानुन व्यवसायीहरूले धरना दिइरहेको समयमा सर्वोच्च परिसर बाहिर बार एसोसिएसनको विरोधमा केही व्यक्तिहरूद्वारा नाराबाजी। न्यायपालिका शुद्धिकरणका लागि नेपाल बार एसोसिएसनको आन्दोलनप्रति वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलद्वारा राजनीतिक दलहरूको ध्यानाकर्षण। बारले विभिन्न समयमा राजनीतिक परिवर्तनका लागि भूमिका खेलेको स्मरण गराउँदै भूमिकालाई राजनीतिक दलहरूले बिर्सन नहुनेमा जोड। बारको अहिलेको आन्दोलन राजीनामामा मात्रै नटुङ्गी केही व्यक्तिहरूको सम्पत्तिको छानबिनको बिन्दुमा पुगेर मात्रै टुङ्गिने खरेलको दावी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिए उहाँलाई प्रधान न्यायाधीशको कुर्सी छुन नदिने अवस्था पनि आउन सक्ने वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीको चेतावनी। बारले कुर्सी छाड्नका लागि नाराबाजी गर्नुपर्ने अवस्था आउनेतर्फ सचेत। प्रधान न्यायाधीश जबरालाई महाअभियोग लागेसर मानेर अस्वीकार गरेको वरिष्ठ अधिवक्ता पूर्णमान साक्यको तर्क। प्रधान न्यायाधीश जबराले गर्ने कुनै पनि कामप्रति बारको सहमति नहुने प्रश्नोक्ति। आफूहरूको अभियान ब्याकगियर नभएको अभियान भएको उल्लेख गर्दै बटम लाइन भनेकै प्रधान न्यायाधीशको राजीनामा भएको स्पष्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले गरेको आन्दोलनको प्रति रौतहटका वकिलहरूले पनि जनाए समर्थन। बार एसोसिएसनको समर्थन गर्दै रौतहटका वकिलहरूद्वारा आइतबार 2 घण्टा धरना। प्रधान न्यायाधीश जबराको राजीनामाको माग भइरहेको भन्दै आन्दोलनको समर्थनमा 3 दिन धरना दिने नेपाल बार एसोसिएसन रौतहट शाखाको भनाई। 3 दिन 10 बजेदेखि 12 बजेसम्म धरना दिने बार एसोसिएसनको रौतहट शाखाद्वारा जानकारी। नेपाली कांग्रेसद्वारा पार्टी सभापति शेरबहादुर देउवाको संयोजकत्वमा पार्टीको 14औं महाधिवेशन मूल तयारी समिति गठन। पार्टी केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्यहरू, आमन्त्रित केन्द्रीय सदस्यहरू, संघीय संसदका सदस्यहरू, 7वटै प्रदेश संसदीय दलका नेताहरू मूल तयारी समितिको सदस्य रहने। बैठकद्वारा पार्टीको नीति र कार्यक्रम निर्धारण गर्न छुट्टै महाधिवेशन आयोजना गर्ने पनि निर्णय। 14औं महाधिवेशनले नेतृत्व मात्रै चयन गर्ने र त्यसबाट निर्वाचित हुने केन्द्रीय कार्य समितिले पार्टीको नीति र कार्यक्रमका लागि छुट्टै महाधिवेशन गराउने निर्णय। नेपाली पौरख र नेपाली गौरवभित्र लुकेर बसेका सम्पदाहरूको खोजी र प्रकाशन आजको आवश्यकता भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नेपाल प्रज्ञा प्रतिष्ठानले आगामी दिनमा प्राज्ञिक अध्ययन अनुसन्धानबाट नेपालको विविध भाषाभाषी जात जाति समुदायका मौलिक संस्कृति संरक्षण र सम्वर्धन गर्ने विश्वास। प्रतिष्ठानले नेपालको भाषा साहित्य संस्कृतिलाई विश्व सामु चिनाउनु पर्नेमा प्रधानमन्त्री देउवाको जोड। देश भौतिक रूपमा जति नै सम्पन्न भए पनि सांस्कृतिक पक्ष कमजोर भएमा अपेक्षित सफलता हात पार्न नसक्ने भनाई। आन्तरिक र बाह्य विमानस्थलमा शटल बस सेवा सञ्चालन गर्ने पर्यटन मन्त्री प्रेम बहादुर आलेको भनाई।
यात्रुहरूले विमानस्थलको भन्दा धेरै ट्याक्सी भाडा भएको गुनासो गरेपछि अब विमानस्थलमा 4वटा शटल बस निःशुल्क सञ्चालन गरिने जानकारी। मजदुरहरूको लागि विमानस्थलमा विश्राम घरको निर्माण गर्न मन्त्री आलेको निर्देशन। भारतीय सिभिल एभिएसन मन्त्रीसँग भारतमा नेपाल एयरलाइन्सको 2वटा विमान उडान भर्ने व्यवस्था मिलाउन आग्रह गरिएको जानकारी। खाना पकाउने ग्यास, पेट्रोल र डिजेलको निरन्तर मूल्य वृद्धि भएपछि अहिले त्यसको चौतर्फी विरोध। स्वदेशमै सम्भावना भएका वैकल्पिक ऊर्जा प्रयोग गर्न सके उपभोक्ताको खर्चमा कटौती हुने विज्ञहरूको भनाई। अन्तर्राष्ट्रिय बजारमै इन्धनको मूल्य बढिरहेका कारण नेपालमा पनि मूल्य बढाउनु परेको निगमको प्रष्टीकरण। अहिले मुलुकमा विद्युत माग भन्दा आपूर्ति बढी भएको नेपाल विद्युत प्राधिकरणको दावी। दिनमा 200 मेगावाट र रातमा 500 मेगावाट विद्युत खेर गइरहेको प्राधिकरणको भनाई। मङ्सिर महिनादेखि लागू हुने गरी विद्युत महसुल घटाएर विद्युत बढीभन्दा बढी उपयोग गराउने प्राधिकरणको प्रयास। विद्युतीय सवारी साधनलाई आवश्यक पर्ने चार्जिङ स्टेसन निर्माणको काम तीव्र रूपमा अघि बढाइएको प्राधिकरणको भनाई। पछिल्लो 24 घण्टामा देशभर थप 306 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 8008 जनाको पीसीआर परीक्षण गर्दा 291 जना र 1598 जनाको एन्टिजेन परीक्षण गर्दा 15 जना संक्रमित। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 6 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। 348 जना भने संक्रमण मुक्त। आइतबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,12,053 पुग्यो। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 11,477 पुगेको मन्त्रालयद्वारा जानकारी। सरकारले देशलाई विकासको दिशा दिन नसकेको संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेवाङको आरोप। वर्तमान सरकारले सिनको सम्म पनि भाँच्न नसकेको र संसदलाई दिशा दिन नसकेको नेवाङको टिप्पणी। मुस्ताङको थालसङ गाउँपालिका 2 याङदान खर्कमा हिम पहिरोमा परि 3 विद्यार्थी सहित 11 जना घाइते। हिम पहिरो आएपछि भाग्ने क्रममा कोभवाङमा रहेको जनहित माविका 3 विद्यार्थी सहित 11 जना सामान्य घाइते भएको मुस्ताङका सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र ढकालद्वारा जानकारी। गण्डकी प्रदेशका अर्थमन्त्री रामजी बराल जिल्ला अस्पताल मुस्ताङ पुगी घाइतेहरूको स्वास्थ्य अवस्थाबारे लिनुभयो जानकारी। आगामी पुस 2, 3 र 4 गते 6औं चितवन अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी 2078 आयोजना हुने। चितवन उद्योग संघले आयोजना गर्दै आएको मेला चितवन प्रदर्शनी केन्द्र भरतपुरमा आयोजना गर्न लागि जानकारी। प्रदर्शनीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी 200 भन्दा बढी स्टलहरू रहने। उद्योग क्षेत्रमा भित्रिएका नयाँ प्रविधि हस्तान्तरण गर्ने नेपाली उत्पादनहरूको बजारीकरणका लागि सहज हुने विश्वास। प्रदर्शनीमा राष्ट्रिय आविष्कार केन्द्र पनि सहभागी हुने। आफूले सकेको उद्यम गरेर देशको सेवा गर्न यस्ता खालका प्रदर्शनीहरू आयोजना हुने गरेको आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनको भनाई। प्रदर्शनीमा निःशुल्क प्रवेशको व्यवस्था गरिएको आयोजकद्वारा जानकारी। प्रदर्शनीमा उत्कृष्ट हुने लघु घरेलु तथा साना उद्यमीहरूलाई पुरस्कार सहित सम्मान गरिने। मध्यपुर थिमी नगरपालिका स्थित शङ्खधर चोकमा शङ्खधर पार्क निर्माण। मध्यपुर थिमी नगरपालिका र काठमाडौँ महानगरपालिकाको साझेदारीमा निर्मित शङ्खधर पार्कको आइतबार उद्घाटन। मध्यपुर थिमी नगरपालिका वडा नम्बर 4 स्थित शङ्खधर चोकमा करिब 13 रोपनी क्षेत्रफलमा फैलिएको पार्क 13 करोड 50 लाख रुपैयाँ लागतमा गरियो निर्माण। पार्क निर्माणका लागि काठमाडौँ महानगरपालिकाद्वारा 2 करोड रुपैयाँ सहयोग। पार्कमा नेवारी समुदाय र काठमाडौँ उपत्यकाको वास्तुशिल्प र कलालाई देखाइएको जानकारी। पार्क उपत्यकाको मौलिक शैलीमा निर्माण गरिएको मध्यपुर थिमी नगरपालिकाको भनाई। रौतहट र बारामा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 4 भारतीय सहित 6 जनाको मृत्यु, 1 जना घाइते। रौतहटको यमुनामाई गाउँपालिकाको झुनखुनवा चोक नजिक कार दुर्घटना हुँदा 4 जना भारतीय नागरिकको भएको मृत्यु। सदरमुकामतर्फ आउँदै गरेको युके 12C
2900 नम्बरको भारतीय नम्बरको स्विफ्ट कार अनियन्त्रित हुँदा भएको थियो दुर्घटना। मादक पदार्थ सेवन गरेर तीव्र गतिमा गुडिरहेको कार अनियन्त्रित भई पल्किँदा सडकभन्दा 20 मिटर छेउमै रहेको पोखरीमा खस्यो। 4 जनाको घटनास्थलमा मृत्यु भएको प्रहरीद्वारा पुष्टि। डडेलधुराको पोइलेकमा विमानस्थल निर्माण गर्ने सर्वे सुरु। विमानस्थल बने नागरिकको आय स्तरमा समेत वृद्धि हुने अपेक्षा। विमानस्थल निर्माणका लागि माग राखेको भए पनि लामो समयसम्म सरकारवालाले चासो नदेखाएको स्थानीय नेताहरूको भनाइ। धनगढी नेपालगञ्जमा हुस्सु लगायतका कारणले उडान बन्द भए यहाँबाट उडान गर्न सकिने प्राविधिकहरूको भनाइ। नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणको नेतृत्वले स्पष्ट नीति र अडान लिन नसक्दा 5G परीक्षण समयमै नहुने पक्का। प्राधिकरणले पुष मसान्तसम्ममा पहिलो चरणको परीक्षण सुरु गर्ने योजना गरेको थियो सार्वजनिक। कार्तिक महिनाको अन्तिम साता आइपुग्दा 5G परीक्षणको लागि आवश्यक पूर्वाधारमा कुनै पनि काम हुन सकेन। कुन फ्रिक्वेन्सी प्रयोग गर्ने भन्नेमै प्राधिकरणमा अन्योलता। सामाजिक सद्भाव र शान्ति प्रवर्धनका लागि धर्मगुरुहरूबीच राष्ट्र स्तरीय अन्तर सांस्कृतिक संवाद कार्यक्रमको आयोजना। कार्यक्रममा बाहिरी प्रभावका कारण देशमा विभिन्न धर्मप्रति भइरहेका हस्तक्षेप र प्रभावको बारेमा छलफल। देशमा धार्मिक सामञ्जस्यको खाँचो रहेकाले त्रुटिलाई सच्याउन र समाजमा धार्मिक सामञ्जस्यता कायम गर्नका लागि संवाद कार्यक्रम गरिएको आयोजकको भनाइ। समाजलाई सही दिशातर्फ लैजानका लागि कार्यक्रम आयोजना गरिएको कार्यक्रमका सहजकर्ता डाक्टर शोभाकर बुढाथोकीद्वारा जानकारी। अन्तर्धार्मिक समुदायका बीचमा अवांछित तत्त्वहरू सक्रिय भएको भन्दै त्यसतर्फ सचेत गराउने कार्यक्रमको लक्ष्य भएको बुढाथोकीको भनाइ। गलत गतिविधिलाई धर्मको आवरण दिएर कुकृत्य हुने गरेको सहजकर्ता बुढाथोकीको आरोप। बेमौसमी वर्षाले धानबालीमा क्षति बेहोरेका कैलाली लगायतका जिल्लाका किसानलाई यति बेला रासायनिक मलको चरम अभाव। मल अभावका कारण समयमै गहुँ छर्न नपाएर समय घर्किन लागेको किसानहरूको गुनासो। वर्षापछि डुबानमा परेको होचो भागको अधिकांश क्षेत्रको जग्गा भने हिलाम्मे भएका कारण अझै खनजोत गर्न नसकिएको जानकारी। पानी नजमेका अग्लो भागमा जग्गामा खनजोत गरेर गहुँ छर्ने तयारीमा रहेका किसानले पाएनन् मल। कर्णाली सरकारको मुख्य न्यायाधिवक्तामा ध्रुव कुमार श्रेष्ठद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। श्रेष्ठलाई प्रदेश प्रमुखको कार्यालयमा आइतबार गराइएको हो पद तथा गोपनीयताको शपथ। नेपालको संविधानको धारा 160 को उपधारा 920 बमोजिम मुख्य न्यायाधिवक्तामा श्रेष्ठलाई नियुक्त गरिएको प्रदेश प्रमुख कार्यालयद्वारा जानकारी। प्रदूषण बढ्दै गएपछि 1 हप्ताका लागि विद्यालय बन्द गर्ने दिल्ली सरकारको निर्णय। आगामी सोमबारदेखि 1 हप्ताका लागि विद्यालय बन्द गर्ने दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको घोषणा। धनगढी उपमहानगरपालिका उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगिताको उपाधि जित्न सफल। आइतबार भएको फाइनलमा ललितपुर महानगरपालिका पेनाल्टी सुट आउटमा 3-1 गोल अन्तरले पराजित। खेलको निर्धारित समयमा 3-3 गोलको बराबरीमा सकिएपछि खेल गरिएको थियो पेनाल्टी सुटआउटमा। पेनाल्टीमा धनगढीकी रेबिका पाण्डे, रेखा पौडेल र वीरसना चौधरीले गरिन् गोल। उपाधिसँगै धनगढीलाई 5 लाख नगद प्राप्त। उपविजेता बनेको ललितपुरले 3 लाख रुपैयाँमा चित्त बुझायो। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।